मेरो नाम शम्भु काफले र हाम्रो सबैको युट्युब च्यानल आइम ट्रान्स गाइडमा र आज चाहिँ हामी सर्कुलर मोसनको चाहिँ एकैछिनमा चाहिँ वान सर्ट भिडियो लिएर आएको छौँ यसमा चाहिँ म थ्योरीलाई वान सर्टले कभर गरेर न्युमेरिकल पोर्सनमा चाहिँ अलिक धेरै फोकस दिन्छु र न्युमेरिकलमा चाहिँ तपाईँलाई हरेक कुरा चाहिँ म भिजुअलाइज गराइदिन्छु अनि तपाईँले जस्तो न्युमेरिकल आए पनि यो सर्कुलर मोसनबाट चाहिँ सक्न सक्नुहुन्छ आफै गर्न र सुरुमा चाहिँ फोर्स भनेको हामीलाई यो फर्मुला थाहा हुन्छ ए भनेको ओमेगा स्क्वायर आर हो यसरी नै ए भनेको ओमेगा स्क्वायर आर छ भनेपछि फोर्स भनेका एम भी स्क्वायर बा आर हो यो फर्मुला थाहा छ सबैलाई ए भनेको भी स्क्वायर बार हुन्छ अथवा ओमेगा स्क्वायर बार हो त्यो अनि फोर्स भनेको एफिकल टु एमए गरेर यो फर्मुला आयो एफिकल टु एमए गरेर यो फर्मुला आयो एफिकल टु एमए गरेर र यहाँसम्म केही समस्या छैन अब हामी थोरै सर्कुलर मोसन चाहिँ कस्तो कतिवटा टाइपको हुन्छ त्यो पनि थोरै डिस्कस गर्छौँ एउटा चाहिँ युनिफर्म सर्कुलर मोसन हुन्छ अर्को नन युनिफर्म सर्कुलर मोसन युनिफर्म सर्कुलर मोसन भनेको चाहिँ अब यदि तपाईँले एउटा रोप लिनु हो एउटा डोरी लिएर चाहिँ एउटा बललाई घुमाउनु भएको छ घुमाउँदाखेरि चाहिँ तपाईँले युनिफर्मली घुमाउनु भएको भनेको स्पिड तपाईँको हातको रोटेट गर्ने स्पिड भनौँ एउटै छ हामी त्यसलाई युनिफर्म सर्कुलर मोसन भन्छौँ यदि तपाईँले हातबाट रोटेट गर्ने स्पिड चाहिँ चेन्ज गरिरहनु भएको छ भने हातबाट रोटेट गर्ने स्पिड चाहिँ चेन्ज भइरहेको छ भने तब हामी त्यसलाई नन युनिफर्म सर्कुलर मोसन भन्छौँ नन युनिफर्म सर्कुलर मोसन भन्छौँ यतिसम्म कसैलाई केही समस्या छैन अब हामी चाहिँ न्युमेरिकलबाटै थ्योरी पार्ट पनि कभर गर्ने जस्तो भन्नाले डेरिभेसन गर्दै न्युमेरिकल गर्छौँ त्यसले गर्दा चाहिँ तपाईँलाई न्युमेरिकल पनि भिजुलाइज पनि गराइदिन्छु म र सुरुको क्वेसन हेरौँ त अब बडी इज मुभिङ एलोङ अ सर्कुलर पाथ विथ अ भेरिएबल स्पिड इट हेज के हुन्छ त मैले अघि भनिसकेँ भेरिएबल स्पिड भन्ने बित्तिकै नन युनिफर्म भयो यो अब रबबाट तपाईँले बल घुमाइरहनु भएको बलको स्पिड चेन्ज भइरहेको छ भने त्यो नन युनिफर्म भयो अब नन युनिफर्ममा के हुन्छ एउटा एसिलेसन बन्छ बलको त्यसलाई हामी टेन्जेन्सियल एसिलेसन भन्छौँ र सर्कुलर घुमेपछि सेन्टिप्रेटर अथवा रेडियल एसिएसन त हुने भइगयो भने हामीले के थाहा पायौँ भन्दाखेरि नन युनिफर्म भनेको स्पिड चेन्ज भइरहेको छ नन युनिफर्म भनेको स्पिड चेन्ज भइरह स्पिड चेन्ज भइरह र स्पिड चेन्ज भएपछि हामीलाई के आयो एसिएसन आउँछ र नन युनिफर्ममा चाहिँ टेन्जेन्सियल एसिएसन आउने रह भन्ने थाहा भयो हामीलाई र सेन्टिपेटर एसोलेसन त हुन्छ अब सर्कुलर मोसन जस्तो छु कि सर्कुलर मोसन होस् त्यसमा सेन्टिपेटर एसोलेसन हुन्छ सेन्टिपेटर एसोलेसन भनेको चाहिँ त्यो बललाई चाहिँ सेन्टर टु आर्स सेन्टरमा चाहिँ लग्ने एसोलेसन भनौँ भन्नाले अब यो बल यहाँबाट यहाँ जाँदाखेरि यसको झन् यो एक्स मान्यौँ भने झन् नजिक नजिक आउँदै खोज्छ यो बल यहाँ गयो भने ठ्याक्कै भर्टिकल लाइन तान्यो भने सेन्टरमा आयो यसरी गयो भने चेन्ज भइरहेको हुन्छ त्यसलाई नि हामी सेन्ट्रिपेटल एसिलेसन भन्ने त्यो चाहिँ रेडियलमा हुन्छ यो रेडियल लाइन छ नि रेडियसको लाइन हो त्यसमा चाहिँ चेन्ज आएर चाहिँ त्यो हामी सेन् रेडियल एसिलेसन आएको भनेपछि अब अप्सन हेर्ने रेडियल एसिलेसन इट रेडियल एसिलिलेसन रेडियल एसिएलेसन त सर्कुलर मोसन हुने बित्तिकै भयो यो हुनसक्छ अब बी टेन्जेन्सियल एसलेसन पनि छ अनि सी जेरो एसोलेसन त हुने भएन कसरी हुने भएन जेरो एसिएसन त हुँदै हुँदैन कसरी हुन्छ त सर्कुलर मोसन घुम्ने बित्तिकै त त्यहाँ सेन्टिपेटर एसिलेसन आइगयो भने त्यो जेरो एसोलेसन त हुने भन हुँदै भएन भने सी सी भएन बी दुइटै छ हाम्रो भने चाहिँ बोथे एनबिबो एन्सर र अब हामी चाहिँ न्युमेरिकल पोर्सन जान्छौँ र न्युमेरिकल सल्भ गर्नुपर्दाखेरि चाहिँ म तपाईँलाई सर्ट एन स्टेप दिन्छु त्यो स्टेप तपाईँले फलो गर्नुभयो भने चाहिँ सबै सबै खालको न्युमेरिकल चाहिँ तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ अब सुरुमा फर्स्टमा हामी के गर्छौँ एउटा फिगर बनाउँछौँ त्यो कस्तो खाले डायग्राम बन्छ हामी त्यहाँबाट फिगर बनाउँछ टु नम्बर सुरुमा फिगर बनाउने त्यसपछि फोर्सहरू के के हुन्छ त्यो बडीमा लाग्ने फोर्सहरू सबै लोकेट गर्ने त्यसपछि फोर्सहरू लोकेट गरेको हुन्छ भनेपछि करेस्पोन्डिङ फोर्सहरू इक्वेल गराइदिने इक्वेल गराइदिने अब फोर्स कसरी इक्वेल हुन्छ त अब तपाईँको हाम्रो क्वेसन गर्ने भनेको नन युनिफर्म सर्कुलर मोसनमा हो नन युनिफर्म सर्कुलर मोसनमा त टेन्जेन्सियल एसिलेसन हुँदैन टेन्जेन्सियल एसोलेसन भएन भने त त्यसको स्पिड त चेन्ज भएन बलको त स्पिड चेन्ज हुँदैन नि त टेन्जेन्सियल एसोलेसन नहुनु भनेको त बलको स्पिड चेन्ज हुँदैन बलको स्पिड चेन्ज भएन भने बलले त एसोलेसन जेरो हुन्छ बलको चाहिँ एसोलेसन जेरो हुन्छ अघि हामीले सिस्टमको कुरा गऱ्यौँ अब बलको एसोलेसन त जेरो हुने भयो जेरो भनेको नेट एसोलेसन चाहिँ जेरो हुने भयो भन्नाले बललाई चाहिँ सेन्टरमा तानिरहेछ बाहिर पनि एउटा फोर्स छ भन्ने बुझिन्छ यसबाट चाहिँ नेट एसिसहरू हुन्छ किनकि यो बल त आफ्नो पोजिसनबाट मुभ भएको सर्ट एन्ड रेडियस आरबाटै म भएकोँ यसरी हामीले चाहिँ फोर्सलाई इक्वेल गर्न सक्छौँ अब फो बलमा लाग्ने फोर्स भनेको त एउटा सेन्ट्रिपेटल फोर्स हो अथवा सेन्ट्रिफ्युगल फोर्स भनौँ बान। सेन्ट्री फ्युगल भनेको चाहिँ आउटपार्ट लाग्ने सेन्ट्री पेटल भनेको चाहिँ टु आर सेन्टर लाग्ने अब हामी फोर्सलाई चाहिँ कसरी इक्वेल गर्ने त बलमा अब सपोज यो क्वेसन आयो भने यहाँ रोप छ भने चाहिँ रोपमा त टेन्सन हुने भयो अलिक फि फिगर क्लियरली बनाएर हेरौँ है त यो भयो भने चाहिँ यहाँ टेन्सन हुने भयो एउटा सेन्ट्रिफ्युगल फोर्स हुने भयो बलमा एक्स बलले एक्सपिरियन्स गर्ने फोर्स भनेको र यो आफ्नो रेडियसबाट हल्लेको छैन भनेको आफ्नो पोजिसन चाहिँ हल्लाएको छैन भने चाहिँ यो इक्वेब्रियमै छ भने चाहिँ टेन्सन र सेन्ट्रिफ्युगर फोर्स चाहिँ से इक्वेल गर्न सक्छ यहाँ यति बेला अब हामी न्युमेरिकल पोर्सन जान्छौँ सुरुमा हामीले फिगर बनाउने जुनसुकै न्युमेरिकल गर्नुहोस् तपाईँले मेकानिक्सको गर्नुहोस् मेकानिक्सको चाहिँ मेनली सुरुमा फिगर बनाउने फोर्स गर्ने अनि त्यसरी ब्यालेन्स गरिदिने फोर्स अनि एन्सर आउँछ तपाईँको यति कुरा चाहिँ लेखेर राख्नुहोस् अथवा एप्लाई गर्नुहोस् हरेक न्युमेरिकल गर्दा अब फिगरै नबनाइ फर्मुला युज गरेर न्युमेरिकल गर भने चाहिँ अब अब न्युमेरिकल टाइप कस्तो हो भन्ने चाहिँ हामीले बुझ्न सक्दैनौँ कि त्यही भएर फिगर बनायो भने चाहिँ यस्तो खाले न्युमेरिकल रहेछ अब यसरी गर्न सकिन्छ भन्ने थाहा हुन्छ अब न्युमेरिकल पोर्सन पनि र यो न्युमेरिकल एकचोटि हेर्नुहोस् र आफैले सल्भ गर्न कोसिस गर्नुहोस् अब यो न्युमेरिकलमा के भनेको चाहिँ एउटा मोटरसाइक्लिस्ट छ मोटर मोटरबाइकमा मजाले धुम थ्री जस्तरी कुदिरहेको छ विथ द भेलेसिटी सेभेन्टी टु किलोमिटर पर आवर भनेको सेभेन्टी टु किलोमिटर परहरूले कुदिरहेको छ अन द फ्ल्याट रोड भनेपछि एउटा सम्म रोड छ फ्ल्याट रोड भनेको उचालिएको छैन रोड भन्न खोजेको टेक्स अ टर्न अन द रोड एट द पोइन्ट वेथ द रेडियस अफ रेडियस अफ कर्भेचर अफ अ रोड इज बिस मिटर यसरी एउटा टर्न लिनु पऱ्यो अरे भनेको यु टर्न जस्तो अथवा आधा टर्न लिएर चाहिँ यस्तो भएर यसरी टर्न लिएर यसरी पनि जान सको टर्न लिने ठाउँ छ अरे बिस मिटरको रेडियसको अनि एसेसन ड्यु टु ग्राभिटी हामीलाई दिएको छ यसरी टर्न लिनु पर्यो इन अर्डर टु एबाउट स्किटिङ हि मस्ट नट बिन विथ द रेस्पेक्ट अफ भर्टिकल प्लेन बाई द एङ्गल अफ एङ्गल ग्रेटर देन कति एङ्गल बनाएर चाहिँ त्यसले भर्टिकलसँग बेन्ड गर्नुपऱ्यो जसले गर्दा चाहिँ त्यो लड्नु भएन अथवा चिप्लिनु भएन अब तपाईँलाई म थोरै भिजुअलाइज गर्यो भने चाहिँ यो प्रोसेस चाहिँ कसरी भइरहेको छ अनि हामी चाहिँ न्युमेरिकल सल्भ गर्छौँ अलिक ध्यान दिएर हेर्नुहोस् है यो यसरी चाहिँ हामीले यो बेन्ड गर्नेको छ यहाँ जसरी बेन्ड गरेको छ नि यो बाइक यसरी बेन्ड गरेको छ यसरी बेन्ड रोड छ अनि बाइक नै यसरी बेन्ड गरेको छ अब सोच्नुहोस् तपाईँले बेन्ड नै किन गर्नु पर्यो त अब तपाईँले सिधा गर्नुभएको यो बाइक चाहिँ अब नाइन्टी डिग्री थियो अरे सपोज यति नाइन्टी डिग्रीमा चाहिँ कुदायो भने यो कता जान्छ सिधै यो रुखतिर जान्छ इमेजिन भइरह सिधा बाइकलाई सिधा गर्नुभयो भने त यो त रुखतिर जाने भयो अब बेन्ड गऱ्यो भने त यो रोडकै रेडियसमा घुम्ने भयो फिल आइरहेको छ रोडकै रेडियसमा घुम्ने हो जति तपाईँले बेन्ड गर्नु यसो सोच्नुहोस् त तपाईँले साइकल चलाइरहनु भएको अनि अचानक बेन्ड गर्ने ठाउँ आयो भने तपाईँ यसरी बेन्ड गर्नुहुन्छ याद गर्नुभएको छ अथवा कुनै गेमतिर मोटो जिपीतिर देख्नुभयो होला नि मोटो जिपीमा देख्नुभएको छ नि यस्तो रोड हुन्छ अनि पुरै प्लेयरै सुत्दिन्छ नि हो त्यो चाहिँ कतिले बेन्ड गर्नुपर्छ भनेको अब हामी थोरै स्किडिङ भनेको के हो त्यो पनि हेर्छौँ अलिक भिजुअलाइज गरेर चाहिँ हामी न्युमेरिकल सल्भ गर्छौँ जति टाइम लागोस् तर भिजुलाइज भएन भने चाहिँ मजा आउँदैन यी स्किडिङ भनेको यस्तो हो बुझ्नु हो अब यहाँ बाइक भएको के हुन्थ्यो बाइक नै बेन्ड नगरी सिधा गएको भए यस्तो हुन्थ्यो भन्ने मैले देखाउनु खोजेको है बाइक सिधा गएको भए यसरी चिप्लिन्थ्यो भन्ने देखाउन खोजेको र अलिअलि भिजुअलाइज भयो चाहिँ अब न्युमेरिकल सल्भ गर्न त बाई हातको खेल हो केही गर्नै पर्दैन है सुरुमा भिजुअलाइज गर्ने फिगर बनाउने मैले भनिसकेँ फिगर बनाएर फोर्स के के हुन्छ त्यो ब्यालेन्स गर्ने यसरी चाहिँ थोरै अब यो के भएको छ यहाँ फिगरमा हेरौँ त एउटा मान्छे छ सा, साइकल कु कुदाइरहेको छ मोटरसाइकल त्यसपछि त्यसले बेन्ड गरेको जस्तो देखाएको छ यहाँ यस बेन्ड गरेको जस्तो देखाएको छ भन्छ यस्तो होला यसले टर्न लिनुपर्ने त यस्तो थियो होला रोड थ्रिडीमा बनाउनु त सकिएन होइन तर यस्तै हुन्छ भनेर म तपाईँले एज्युम गर्नुहोस् न कस्तो हुन्छ भने एज्युम गर्नुहोस् यसरी गइरहेको छ यसरी मोड लिनुपर्ने छ भने चाहिँ यो यसरी बेन्ड हुन्छ बुझ्नुभयो हो अब के गर्ने फिगर बनायो हामीले फिगर बनायो यस्तो हुने रह फिगर फिगर बनाइसक्यो अब त्यसपछि फोर्सलाई लोकेट गर्ने बेला आयो मुनि लाग्ने एमजी फोर्स भयो यो एमजी फोर्स लोकेट गर्ने त्यसपछि रियाक्सन फोर्स भनेको त सर्फेसले त्यही सर्फेससम्म लाउने सिजीसँग पास हुने रिएक्सन फोर्स भयो अरू त्यसपछि इन्क्लाइन कतिले गर्ने भर्टिकल प्लेन भनेको यो हो भर्टिकल प्लेन कतिले इन्क्लाइन गर्नुपर्छ ठिटाले माने खा यहाँ भन्छ यो एङ्गल र यो एङ्गल यो एङ्गल र यो एङ्गल इक्वल हुने भयो करेस्पोन्डिङ भएर अब हामीले फोर्स सबै यसमा एक्ट गर्ने लगाइसक्यौँ एङ्गल सबै फिगरमा लगाइसक्यौँ अब हाम्रो काम के भयो ब्यालेन्स गर्न मात्र भागी भयो हामीले ब्यालेन्स गर्न मात्र भागी भयो अब हामी फोर्सलाई ब्यालेन्स गर्ने अब होरिजेन्टल र भर्टिकलमा चाहिँ अब कन्भर्ट गर्ने के अब सपोज कुनै फोर्स होरि इन्क्लाइन्ट अथवा एङ्गलमा छ भने त्यसलाई हामी होरिजेन्टल अथवा भर्टिकलमा कन्भर्ट गर्ने अनि गर्ने यी आर छ आर भने चाहिँ आर्को साइन टिटा भयो आर्कस टिटा भयो यहाँसम्म केही छैन अब अब त सिम्पली आर्क लाई एमजी गर्ने फोर्स ब्यालेन् फोर्स ब्यालेन्स गर्न सिक्यो भने चाहिँ अब तपाईँको मेकानिक्स चाहिँ सबै सकियो अब तपाईँले थोरै कन्सेप्ट मात्रै बुझेपछि फोर्स ब्यालेन्स गर्न आयो भने चाहिँ तपाईँले अरू केही पनि हेर्नु पर्दैन जस्तो लाग्छ मलाई न्युमेरिकल सल्भ गर्न त्यसपछि आरसाइन आर साइन ठिटा भनेको आर साइन ठिटा भनेको के हुन्छ त अब अब अर्को फोर्स चाहियो यो मान्छेलाई त ब्यालेन्स गर्नुपऱ्यो यो इक्वेब्रियममा छ कि छैन यो यो त इक्वेब्रियममा छ भने चाहिँ अब यता पनि हामीलाई एउटा फोर्स चाहिने भयो त्यो फोर्स चाहिँ केले दिन्छ त आरसाइन ठिटालाई ब्यालेन्स गर्ने फोर्स भनेको के हुन्छ त एउटा सर्कुलर पाथमा घुमिरहे चाहिँ यसको रेडियस यसको रेडियसबाट त यता जान्छ यो यता फोर्स लाग्छ सिजीबाट लाग्छ फोर्स त्यो भनेको सेन्ट्रिफिगर फोर्स हुन्छ सर्कुलर पाथमा अप्टे सर्कुलर पाथ घुम्यो भने हामीलाई सेन्ट्रिफ्युगल फोर्स लाग्ने भयो त्यसलाई चाहिँ आर साइन ठिटाले ब्यालेन्स गर्छ सेन्ट्रिफिकल फोर्सलाई आरसाइन्थिटाले ब्यालेन्स गर्ने भयो अनि मान्छे चाहिँ इक्वेब्रियमै हुन्छ यत्तिकै चाहिँ मोड्न सक्छ फेरि अब सेन्ट्रिफिकल फोर्स नभएको भए त आर साइन आरसाइन्थिटा मात्रले त यो मान्छे त लडिहाल्छ नि यता यताले तानिदिनु भयो यो मान्छे यस्तो छ अनि तानिदिनु अझ तानिदिनु भयो भने त आर साइन आरसाइन्थिटाले गर्दा यो त मान्छे लड्छ अब त्यही भएर हामीलाई यसको अपोजिटमा अर्को फोर्स चाहियो त्यो फोर्स चाहिँ हामीलाई यो सर्कल यसरी सर्कुलर पाथ भयो अरे एक्सटेन्ड गर्दाखेरि त्यो त्यो फोर्स चाहिँ हामीलाई सर्कुलर सर्कुलर पाथ भएर चाहिँ हामीलाई प्रोभाइड हुन्छ त्यसलाई हामी सेन्ट्रिफिकल फोर्स भन्छौँ अब मैले अघि के देखाएको थिएँ यसमा चाहिँ सेन्ट्रिफ्युगल फोर्स चाहिँ बढी भइदियो तपाईँको हेर्नुभयो सेन्ट्रिफ्युगल फोर्स बढी भयो भने चाहिँ यो एउटा सर्कल थियो सेन्ट्रिफ्युगल फोर्स भनेको आउटपार्ट जाने फोर्स चाहिँ बढी भइदियो भने त त्यो यो सर्कलबाट त बाहिर निक्लिन्छ अब यो सर्कुलर पाथ थियो भने यो सर्कुलर पाथबाट चाहिँ बाहिर निक्ल्यो कार सेन्ट्रिफ्युगर फोर्स बढी भएर अब हामी न्युमेरिकल त इजिली सल्भ गर्ने आर साइन डिटालाई सेन्ट्रिफिकल फोर्स भनेको कति भयो एमभी स्क्वायर बार, अब बार, अनी अब बार, बार अब आर अब एमभी स्क्वायर बा आर गर्ने अनि एमभी स्क्वायर बा आर भयो अब हामी के गर्छौँ यो आर साइन ठिटा बाई आर कस ठिटा गर्ने भनेको हामीलाई अब आर त था थाहा छैन अब आरलाई त हामीले क्यान्सिल गर्नुपऱ्यो नि त त्यही भएर त डिभाइड गरिदिने इक्वेसन टेन ठिटा भनेको भि स्क्वायर बाई आर जी आउँछ एम र एन क्यान्सल भएर यसरी चाहिँ अब तपाईँले आफै यहाँ सोलुसन चाहिँ डाइरेक्ट गरिदिएको छ मैले चाहिँ डेरिभेसन गरेर गरिदिएँ हरेक कुरा बुझ्नु पऱ्यो क्या तपाईँले कसरी फर्मुला आए पनि बुझ्यो भयो भने चाहिँ अब तपाईँले अरू पनि प्रब्लम चाहिँ इजिली सल्भ गर्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो एन्सर टेन इन्भर्स टू आयो अब अर्को क्वेसन मास टाइड अफ हन्ड्रेड ग्राम एउटा मास छ अरे फिगर बनाउनु पढ्दै फिगर बनाउँदै मसँगै पढ्दै फिगर बनाउँथेँ अ मास अफ हन्ड्रेड ग्राम इज टाइट टु द वान इन्ड अफ अ स्ट्रिङ छ अरे टु मिटर लङको स्ट्रिङ छ अरे त्यसपछि हन्ड्रेड ग्रामको मास छ अरे अ बडी इज रिभल्भिङ इन द ओरिजेन्टल सर्कर होरिजेन्टल सर्कर भनेको चाहिँ तपाईँको यो बलको हाइट चेन्ज हुनु भएन यहाँ एच हाइटमा थियो भने यहाँ पनि एच हाइटमै हुनु पऱ्यो यहाँ पनि एच हाइटमै हुनुपऱ्यो ओरिजेन्टली घुमाउनु पर्यो त्यसपछि सर्टेन्ड रिभोल्युसन दिएको छ ट्वेन्टी रिभोल्युसन पर मिनेट ट्वेन्टी रिभोल्युसन पर मिनटले घुमिरह ए टु हन्ड्रेड रिभोल्युसन पर मिनटले घुमिरह यो यो फिक्स अब अनदर इन्ड अफ द स्ट्रिङ इज फिक्स्ड एट द सेन्टर अफ द सर्कल अफ अ रिभोल्युसन यो एउटा स्ट्रिङ चाहिँ फिक्स छ अरे भन्छ म्याक्सिमम टेन्सन द्याट द स्ट्रिङ क्यान बियर अब टेन्सन चाहिँ कति हुन्छ त स्ट्रिङको अब हामीले के गर्ने फोर्स ब्यालेन्स गर्ने भनिसक्यौँ मैले फिगर बनाइसक्यौँ हामीले अब यहाँ टेन्सन भयो बो, टेन्सन फोर्स अब यो तपाईँ यसरी फोर्स कसरी थाहा भयो भन्ने कुरा चाहिँ अब कसरी भिजुअलाइज गर्ने भन्दाखेरि तपाईँ चाहिँ यो बडी हो भनेर यसो सोच्नु त तपाईँलाई कसैले बाँधेर घुमाइदियो अरे तपाईँ चाहिँ यो बलको ठाउँमा हुनुहुन्छ र तपाईँलाई बाँधेर घुमाइदियो घुमाइदियो भने तपाईँले डोरीले गर्दा डोरीले नि तपाईँलाई तानिरहेको छ इमेजिन भयो डोरीले तपाईँलाई तानिरहेको हुन्छ इमेजिन भयो अब तपाईँले र डोरीले तपाईँलाई तानिरह हुन्छ र यसो फिल गर्नुहोस् त तपाईँ आउटबाट पनि गइरहेको याद हुन्छ तपाईँलाई अघि कारको स्पिड भएको थिएन कार अब स्पिडमा थियो घुमाउँदाखेरि त यो यता यता साइड साइडतिर जान खोज्यो हो भने चाहिँ आउटपट फोर्स पनि रहेछ भन्ने थाहा हुन्छ हामीलाई नभए त यो टेन्सनले मात्र ताने त ता यो हामी त यता सेन्टरतिर जानुपर्ने हो तर हाम्रो रे रेडियस त मेन्टेन छ भन्नुको मतलब हाम्रो आउटवर्ड फोर्स पनि छ भने चाहिँ त्यही आउटवर्ड फोर्सलाई हामी एमबी स्क्वायर बार मान्ने फोर्स पनि ब्यालेन्स भयो अब हाम्रो काम के हो इक्वेल गर्ने अब यहाँ तपाईँले सोच्नु होला ए, ए एमजी वेट कहाँ गयो त है होरिजेन्टल्ली घुमाएको छ होरिजेन्टल्ली घुमाएपछि त हाम्रो वेट वेट त सिधै ठ्याक्कै भर्टिकलमा हुन्छ वेट तो भर्टिकल होटिकल होने वो वेट अब हमें तो यहाँ एम भी स्क्वायर बार आर भो यहाँ टी भो अब सीधे टी यो एमजी ने तो फोर्स के एक्ट करेन क्या हम इक्वेसन में क्योंकि माथि भर्टिकल फोर्स चाहन्द चाहिए भो टी रम बी स्क्वायर आर से इक्वल भा भनेपछि टी इक्वल टु एमभी स्क्वायर गर्ने यहाँबाट निकाल्ने फिगर बनाइसकेपछि चाहिँ तपाईँको सक्यो क्या प्रब्लम अप्सन एन्सर डी आउँछ राइट यसरी आएम ओमेगा स्क्वायर आर फर्मुला लाएर गऱ्यो यसले रिभोल्युसन पर मिनट भनेको चाहिँ फ्रिक्वेन्सी हो, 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 हो हा है हामीलाई ओमेगा भनेको त रेडियन पर सेकेन्डमा दिनुपर्थ्यो रिभोल्युसन भनेको त्यो फ्रिक्वेन्सी आयो ओमेगा भनेको टु पाइएफ हुन्छ अब अर्को चाहिँ त्यही सा बोयो साइकल पेडलवाला यो मैले अघि सिकाएको छु यो चाहिँ आफै गर्नुहोस् तपाईँ एकचोटि यो टेन ठिटाइकल टु भी स्क्वायर बाई आर चाहिँ सिधै लाएर नगर्नुहोस् एकचोटि आफै डिराइभेसन गर्नुहोस् आफै डिराइभ गरेर चाहिँ गर्नुहोस् है आफै डिराइभ गर्नुहोस् यसरी ठिटा भयो अनि यहाँ नर्मल रियाक्सन आर भयो यहाँ एमजी भयो अनि यो सर्कुलर पाथमा छ भने चाहिँ यहाँ एम भी स्क्वायर बा आर लाग्छ चा। यसरी चाहिँ अब आर्को कम्पोनेन्ट ऊ गरेर आरको कम्पोनेन्ट छुट्याएर आर्को आर साइन गरेर इक्वेट गरेर तपाईँले यो फर्मुला निकाल्नुहोस् अनि चाहिँ सल्भ गर्नुहोस् यो पनि अब त्यही एउटै तरिका अब होरिजेन्टल भन्ने भनेपछि फिगर बनाउने यसरी नै होरिजेन्टल भनेको यसरी घुमाएको छ फिगर एउटा एमभी स्क्वायर बार भयो एउटा टी भयो हामीलाई टेन्सन निकाल्नु भनेको छ र यो मुनि त एमजी हुन्छ र एमजीले चाहिँ टेन्सनलाई केही फरक पार्दैन किनकि एमजी त टेन्सनको परपेन्डिकुलर छ नि त परपेन्डिकुलर फोर्सले त केही गर्न सक्दैन नि त त्यही भएर टी इक्वल टु एमभी स्क्वायर बार गर्ने अघि मैले सिकाएको छ यसमा चाहिँ अब केही पनि छैन त्यही टेन्सन चाहिँ वान क्वार्टर भयो भने के हुन्छ भनेर गरेर गर भने यसरी चाहिँ हामीले इक्वेट गरिदिने अब आरपिएम भनेको रिभोल्युसन पर मिनेट भयो अनि ओमेगा निकाल्ने टुपाया र अथवा तपाईँले टेन्सन भनेको एमभी स्क्वायर बार छ टेन्सन भनेको एमभी स्क्वायर बार भयो बा। हामीले यसरी इक्वेट गरेर निकाल्यौँ अनि टेन्सन इज डाइरेक्टली प्रपोर्सनल टु ओमेगा भयो यहाँबाट थाहा भयो किनकि एम र आर त कन्सटेन्ट हुन्छ रेडियस चेन्ज हुँदैन मास पनि चेन्ज भएन र ओमेगा ओमेगा इज डाइरेक्टली प्रपोर्सनल टु एफ लेख्न मिल्छ कि मिल्दैन मिल्छ किन मिल्नु नमिल्नु होइन ओमेगा भनेको त टु पाई एफ हुन्छ अनि टु पाई भनेको कन्सटेन्ट भयो यो डाइरेक्टली प्रपोसनल एफ हो त्यही भएर यो इक्वेसन र यो इक्वेसन हेऱ्यौँ भने T is directly proportional to यो ओमेगा स्क्वायर र है किनकि T भनेको त ओमेगा स्क्वायरसँग छ नि त अनि t इज डाइरेक्टली प्रपसनल टु एफ स्क्वायर गर्ने त्यसपछि इनिसियल टेंशन T राख्ने इनिसियल टेंशन T राख्ने अनि गर्ने यहाँ सोलुसन हेर्नु म चाहिँ प्रोसेस सिकाइदिने प्रोसेस सिका सिकायो भने चाहिँ अब म एन्सर भन्दा चाहिँ थी। प्रोसेस सिकायो भने चाहिँ तपाईँले सबै क्वेसन चाहिँ सेम प्रोसेसले गर्न सक्नुहुन्छ नि त एन्सर पनि यसरी हुन्छ है त्यही इनिसियललाई फाइनल गर्ने अनि डिभाइड गरिदिने आउँछ गर एन्सर अब अर्को क्वेसन हेर्नुहोस् त यो चाहिँ आफै ट्राई गर्नुहोस् आफै सल्भ गर्न ट्राई गर्नुहोस् मैले अघि सिकाइसकेको छु सुरुमा फिगर बनाउने फिगर बनाउने त्यसपछि फोर्स इक्वेट गर्ने अथवा तपाईँलाई के निकालो भनेको छ त्यही आन्सर गर्नुहोस् फिगर बनाउनु सुरुमा र म चाहिँ अब अप्सन इलिमिनेसनबाट चाहिँ कसरी गर्ने पनि सिकाइदिन्छु तपाईँलाई सुरुमा अब यसो हेर्दै थाहा भयो यो अप्सन सी र डी त हुन सकेन किनकि हामीलाई एसोलेसन छ एसोलेसनको डाइमेन्सन त म्याच खानु खानुपऱ्यो नि एन्जरसँग त डाइमेन्सन म्याच खान भने सी र डी हुन सकेन किनकि यहाँ ए स्क्वायर आइसकेको छ ए र ए स्क्वायरको दे डाइमेन्सन त एउटै हुँदैन अब आयो बी र ए र बीमा अब बी हेर्नुहोस् त बीमा चाहिँ भी बी स्क्वायर बाह्र माइनस ए स्क्वायर अब हामी फिगर बनाउँछौँ है त्यो थोरै बुझ्छौँ एउटा कार छ अरे भर्टिकल सर्कुलर ट्र्याकमा छ रेडियस आर छ स्पिड चाहिँ इन्क्रिज भइरह कारको भनेको यो के भयो नन युनिफर्म भयो नन युनिफर्म नन युनिफर्म सर्कुलर मोसन छ भने चाहिँ स्पिड इन्क्रिज भइरह नन युनिफर्म हुने बित्तिकै त्यसमा टेन्जेन्सियल एक्सप्रेसन आउँछ भनेर मैले भनिसकेँ सियल एसिएसन आउँछ एउटा त सेन्डिकेटर एसोलेसन हुने भइगयो सर्कुलर मोसन हुने बित्तिकै अब हामीलाई नेट एसिलेसन निकाल भनेको छ भनेको रिजल्टेन्ट एसिलेसन निकाल भनेको छ भनेको रिजल्टेन्ट एसिलेसन यो दुइटाको बिचबाट जान्छ अब हेर्दै त अब अप्सन आइसक्यो हामीलाई भनेको एट टी स्क्वायर प्लस एसी स्क्वायर गऱ्यो भने यो आयो एन्सर र एसी भनेको त भी स्क्वायर हो मैले भनिसकेँ अगाडि नै र अप्सन ए चाहिँ हुने भयो अप्सन बी किन भन त वाइ अप्सन बी अब सपोज तपाईँले कारको एस्रेसन चाहिँ बढी भइदियो इन्क्रिज भइदियो सिन्टिपेटर एस्रेसन भन्दा कारको एसेसन त बढी हुनसक्छ अफकोर्स हुनसक्छ नि अब यो बढी भयो भने त यो पछाडिको ट्रम त बढी हुने भयो भने चाहिँ रुटभित्र त नेगेटिभ आउन सक्छ त सक्दैन यसरी तपाईँले अप्सन बीलाई पनि इलिमिनेट गर्न सक्नुहुन्छ र अर्को क्वेसन पनि हेर्नुहोस् त यो नि इजी छ मैले अब सिकाएको ट्रिक भइसक्यो कसरी क्वेसनलाई सल्भ गर्ने ट्याकल गर्ने भन्छ यसरी त अब तपाईँले आफै गर्न सक्नुहुन्छ Right. ट्राइट आफै एकचोटि भिजुअललाई पज गर्नुहोस् र ट्राई गर्नुहोस् सबै फिगर बनाएर क्लिन फोर्सलाई इक्वेल गरेर अनि फोर्सलाई ब्यालेन्स गरेर गर्नुहोस् र म गरिदिन्छु अब द सुरुमा स्टोन अफ मास एउटा स्टोन छ मास पाँच केजीको अनि एट्याच टु अ स्ट्रिङ अफ लेन्थ भनेको दस मिटरको लेन्थ छ इज विल इन अ होरिजेन्टल सर्कल भनेको हाइट चेन्ज नगरी चाहिँ यसरी होरिजेन्टलले चाहिँ घुमाएको छ विथ अस्ट्रिङ क्यान विथ इन स्ट्यान्ड द टेन्सन अफ एक्सेस साठी त्यहाँदेखि द म्याक्सिमम् भ्यालिसिटी द्याट क्यान गिभ द स्टोन विदआउट ब्रेकिङ भने चाहिँ अब यसो याद गर्नुहोस् तपाईँ एउटा रबर लिनुहोस् बेस्ट एक्जाम्पल दिन्छु है त म ध्यान दिएर सुन्नुहोस् र एउटा रबर लिनुहोस् रबरमा तपाईँ स्टोन बान्नुहोस् होइन रबरमा स्टोन बाँधेर मजाले घुमाउनुहोस् र स्पिड इन्क्रिज गर्दै जानुहोस् भनेको स्पिड इन्क्रिज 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 गर्दै जानु भने सर्ट पछि त यो रबर त चुटिन्छ भिजुलाइज भइरह्यो त कसैसँग एन्सर छ त किन चुट्यो त रबर त किन चुट्यो घुमाइरहेको छ रबर किन चुट्टियो त रबरको सर्ट इन्डेन्सन हुन्छ चुट्टिनु भनेको के हो ब्रेक हुनु हो यसरी ब्रेक हुन्छ भनेको यताको फोर्स चाहिँ बढी भइदिनु अब अलिक भिजुअलाइज गरौँ है त यता तपाईँले एउटा डोरी छ दुइटा साथी छ टग अफ वार जस्तो छ बुझ्नुभयो टग अफ वार जस्तो टग अफ वार होइन अब यहाँ एउटा फिक्स छ अरे होइन तपाईँले एउटा डोरी चाहिँ पोलमा बाँधिदिनु भयो त्यो चाहिँ अब पोल त हल्लिन सक्दैन जति फोर्स लाए पनि एउटा फिक्स छ अब तपाईँले डोरी घुमाउनु भयो अथवा डोरी तान्नु भयो तपाईँले यता फोर्स लाउनु भयो ठिक छ भनेको तपाईँले डोरी फोर्स लाउनु भयो डोरी त आफ्नै ठाउँमा बसिरहन्छ नि त इलास्टिक छैन भने तान्नुभयो आफ्नै ठाउँमा बसिरहन्छ भनेको त्यसमा अपोजिट रिया अपोजिट फोर्स पनि आइरह भने त्यो टेन्सन फोर्स भयो पोलले पनि डोरीलाई त तानेको जस्तो छ नि त अनुभव तपाईँले डोरीलाई तान्नुभयो र पोलले पनि त डोरीलाई तानेको जस्तो देखिन्छ डोरीमा लाउने पोलले चाहिँ टेन्सन फोर्स लाउँछ अब तपाईँले फोर्स चाहिँ डोरी पोलले विट स्ट्यान्ड गर्ने फोर्स भन्दा बढी भयो सपोज पोलले चाहिँ दस न्युटनसम्म थिङ्न सक्छ अरे दस न्युटनसम्म थिङ्न सक्छ अब तपाईँले एघार न्युटन फोर्स लगाइदिनु भयो भने त यताको फोर्स बढी हुने भयो भनेपछि डोरी त डोरी त यता सर्छ नि त यता तन्किन्छ अब पोल त हल्लिने छैन अब फेरि तान्नु भयो भने त यो चुट्टिन्छ सर्टेन कामबाट चुट्टिदिन्छ यसरी चाहिँ फोर्स यता बढी भइदियो भने चाहिँ पोलले थ्याङ्कन सक्ने त सकेन भने चाहिँ यो डोरी छुट्टियो पोल त हल्लिन सकेन नि त एउटा फिक्स त हल्लिन सकेन भने चाहिँ डोरी चुट्टिनु पर्यो त्यस्तै कुरा हो यो स्टोनमा हरेक न्युमेरिकल चाहिँ मैले भिजुअलाइजै गरेर एकचोटि भिजुअलाइज गर्नुभयो भने चाहिँ तपाईँले अब जति बेला पनि बुझेर गरेको कुरा चाहिँ कहिले बिर्सिँदैन लगोटोरी भयो यहाँ टेन्सन लाग्ने भयो होरिजेन्टल भन्छ एमजी फोर्सले त टेन्सनलाई त केही इफेक्ट गर्ने भएन किनकि भर्टिकल छ त्यो कुरा मैले भनिरहनु परेन र सेन्ट्री फिगर फोर्स लाग्छ अब यसलाई हामी फाइन द ए द म्याक्सिमम भ्यालिसिटी अफ रिलेसन द्याट क्यान किमन भनेको टेन्सन चाहिँ फ्री सेन्ट्रिफिकल फोर्ससम्म इक्वेल हुन्जेलसम्म चाहिँ यो चाहिँ घुम्छ अब यदि सेन्ट्रिफिकल फोर्स चाहिँ टेन्सनभन्दा स्लाइटली बडी भइदियो भने पनि त्यो डोरी छुट्टिन्छ फिलाइरह ठिक छ अब हामी टेन्सनलाई सेन्ट्रिफिकल फोर्सले ब्यालेन्स गरिसकेपछि अब एमभी स्क्वायर आर गर्ने अथवा ओमेगामा दिएको छ रिभोल्युसन पर सेकेन्ड अथवा दिएको छ भने एमओमेगा स्क्वायर आर हुन्थ्यो त्यही कुरा हामीले अब लायौँ अनि एन्सर निकाल्यौँ यसरी एन्सर निकाल्दा चाहिँ एमभी स्क्वायर बार गराए म्याक्सिमम् टेन्सन म्याक्सिमम् सेन्टिमिटर होस् त्यसपछि इक्वल गरेर भि चाहिँ यति निकाल्यो आफै पनि ट्राई गर्नुहोस् यो त्यसपछि अर्को क्वेसन छ यो पनि मैले भनिरहनु पर्दैन पार्टिकल कन्सटेन्ट सर्कुलर पाथमा छ भनेपछि अन्तर द आर अन्डर द एक्सन अफ फोर्स इट इज स्पिड इज अब सेन्ट्रिफिकल फोर्सको चाहिँ यो सिधै फर्मुला लाउने यो बच्चा भयो भि स्क्वायर बार भोग गर्ने यहाँबाट भी निकाल्ने हो अब अर्को चाहिँ तपाईँले डाइमेन्सनबाट चेक गरेर पनि गर्न सक्नुहुन्थ्यो यो कोइसन तर आफै चेक गर्नुहोस् यो चाहिँ डाइमेन्सनल्ली चेक गर्नुहोस् अब तपाईँलाई थाहा हुने फोर्सको जुनसुकै फर्मुला लगाए पनि हुन्छ एफिकल टु एमए लाएर चेक गरे पनि हुन्छ डाइमेन्सनल्ली चेक गर्दा अब यहाँ म अप्सन ए नै चेक गरिदिन्छु है त र आर एफिकल टु एमए लाउनु जुनसुकै फर्मुला आउँछ तपाईँलाई त्यो लाउनुहोस् तर सिम्पलर होस् क्या फोर्सको जुनसुकै फर्मुला लगाए पनि हुन्छ र एम र एम काट्यो रुट अन्डर एआर के हुन्छ ए भनेको त मिटर पर सेकेन्ड स्क्वायर भयो आर भनेको मिटर भयो अनि चाहिँ मिटर स्क्वायर बाई सेकेन्ड स्क्वायर सेकेन्ड स्क्वायर रुटमा जाँदाखेरि त भेलुसिटीको आयो मिटर पर सेकेन्ड आयो त्यसरी डाइमेन्सनली पनि गर्न सक्नुहुन्छ र अर्को चाहिँ कोइन रोटेटिङ अन ग्राम ग्रामोफार्म डिक्स जस्ट बिगेन टु स्लिप इफ द सेन्टर इज एट द एट सिएम फ्रम द सेन्टर अफ डिस्क अनि द एङ्गुलर भिभर्सिटी अफ ग्राम फार्म डिस इज देन डबल देन द एडभर्डिसन द कोइन्स सुल बी सिफ्टेड टुआर देयर सेन्टर यो पनि सबै अब सुरुमा भन्ने बित्तिकै अब यो रोडेटिङ ग्रामफार्म कस्तो हुन्छ त थोरै भिजुअलाइज गरौँ यसरी घुमिरहन्छ अब हामीले यहाँ कोइन राखिदिउँ रे यहाँ कोइन राख्दा त यसरी घुम घुम्छ यो कोइन पनि यसरी घुम्छ अब हामी डिस्टेन्स इन्क्रिज गर्दै गयो भने के हुन्छ त्यसको सेन्टरबाटको डिस्टेन्स इन्क्रिज हुन्छ भनेको रेडियस इन्क्रिज हुन्छ अब हामीलाई सेन् रेडियस इन्क्रिज भयो भने त रेडियस इन्क्रिज भयो भने त के हुन्छ सेन्ट्री फ्युगल फोर्स त इन्क्रिज हुने भयो एम ओमेगा स्क्वायर आर यदि कन्सटेन्ट ओमेगा छ भने ओमेगा त यो डिक्स डिक्स छ नि डिस्क यो सिडी सिडी घुमेको छ नि सिडी घुम्नेको ओमेगा कन्सट्यान्ट छ चा भने चाहिँ हाम्रो फोर्स भनेको चाहिँ रेडियोसँग डाइरेक्ट प्रोपसनल छ अनि डाइरेक्टली प्रोफेसनल भएपछि जति रेडियस इन्क्रिज गर्दै गयो त्यति सेन्ट्रिफिगल फोर्स इन्क्रिज हुन्छ सेन्ट्रिफिगल फोर्स इन्क्रिज भयो भने हाम्रो आउटवर्ड फोर्स इन्क्रिज हुन्छ अलिक भिजुअलाइज भयो अब हामी त्यही अब सुरुमा फिगर बनाउने इफ द सेन्टर इज एट आठ सेम डिस्टेन्स पर छ अरे सुरुमा अब यति बेला फोर्स इक्वेल गर्ने कति हुन्छ आउटवर्ड फोर्स हुन्छ एउटा एफसी यताको फोर्स भनेको अब के हुन्छ सर्टेन जे पनि फोर्स हुन सक्यो फ्रिक्सन हुन सक्यो अथवा जे पनि हुनसक्छ फ्रिक्सन फोर्स छ भने ऊ गरौँ है तपाईँले सिडीमा एउटा कोइन राख्नुभयो अब त्यसले फ्रिक्सनले होल्ड गर्न सक्नेसम्म त त्यसले होल्ड गर्छ भनेको यता आयो सेन्ट्रिफिकर फोर्स यदि फ्रिक्सन नभएको भए त यो कोइन त उछिटिन्थ्यो र बाहिर निक्लिन्थ्यो र त्यसलाई ब्यालेन्स गर्ने भनेको फ्रिक्सनल फोर्स छ फ्रिक्सनले गर्दा चाहिँ सेन्ट्रिफिकर फोर्सलाई ब्यालेन्स गरेर अब हामी सुरुको केसमा चाहिँ फ्रिक्सनल फोर्सलाई चाहिँ इक्वेल गरिदिने फ्रिक्सनल फोर्स भनेको एफ सी भयो अथवा एम एमभी स्क्वायर बाई आर वान भनेको आर भनेको एट छ यो आरको ठाउँमा एड राख्ने अब फेरि एङ्गुलर भेर्सिटी अफ ग्रामफार्म इज डबल गरे फेरि एङ्गुलर भेभिसिटी डबल गरेको छ भन्नुको मतलब के हुनसक्छ त सा एम ओमेगा स्क्वायर आर यो ओमेगा डबल गरेको छ हाम्रो फ्रिक्सनल फोर्स त चेन्ज हुन्छ त हुँदैन नि फ्रिक्सनल फोर्स त यति बेला युज गरेँ कि लिमिटिङ फ्रिक्सनल फोर्स हो त्यही भएर यो लिमिटिङ त चेन्ज भएन भनेपछि हाम्रो ओमेगा चाहिँ डबल भएको छ भन्जी यो फ्रिक्सनल फोर्स त चेन्ज भएन न भन्जी हाम्रो चेन्ज त अब यही एफसी भयो अब एफसीलाई चाहिँ हामीले कसरी नलिफाई गर्न सक्छौँ त त्यो चेन्जलाई अब ओमेगा डबल गराइदिएछ भने हामीले आरलाई घटाइदियो भने त यो एफसी त कन्सटेन्ट हुनसक्छ नि त बुझ्नुभयो त हामीले ओमेगा बढाइदिए पनि आर घटाइदियो भने त यो हुनसक्छ अब हामी आरलाई कति राख्ने त त्यो हेर्छौँ आरलाई चाहिँ अब आरलाई चाहिँ भनेको एफ सेन्ट्री फिल फ्रिक्सनल फोर्स त चाहिँ भएको छैन हाम्रो भने चाहिँ हामीले अब सेन्टिफिकल फोर्सलाई चाहिँ कन्सट्यान्ट बनाउनु खोज्नु पऱ्यो इनिसियल सेन्टिफिकल फोर्स जति छ त्यति नै फाइनल सेन्टिफिकल फोर्स हुनु पऱ्यो किनकि यो फ्रिक्सन चेन्ज भएको छैन भने चाहिँ एफसी सुल बी इक्वल टु एफसी भनेको इनिसियल अब एमभी स्क्वायर बाई आर अथवा एम ओमेगा स्क्वायर आर छ एङ्गुलर भेरिसिट दिने बित्ति ओमेगा राख्ने इक्वल टु एम ओमेगा स्क्वायर आर गर्ने यो इनिसियल ओमेगा हो यो फाइनल ओमेगा ओमेगा वान यो इनिसियल रेडियस यो फाइनल रेडियस यो अब यसरी चाहिँ हामीले फाइनल ओमेगा हाम्रो के छ टु ओमेगा दिएछ भनेको डबल छन् डब्लु वान भनेको टु ओमेगा छ अब यही कुरा चाहिँ यहाँ राखिदिनुहोस् अनि यो टुको स्क्वायर फोर हुन्छ आर चाहिँ वान बाई फोरले घट्नु पऱ्यो भनेर आउँछ हाम्रो कन्क्लुजन सुरुमा एट थियो वान बाई फोरले घट्दाखेरि आरको भ्यालु टु हुन्छ र हामीलाई त सिफ्ट निकाल भनेको छ कतिले चाहिँ कति मिटर चाहिँ हामीले सिफ्ट गर्नुपऱ्यो सुरुमा आठ आयो त्यसपछि टु छ रेडियस सेन्टरबाट टु रेडियससम्म राख्नु पऱ्यो भने चाहिँ हामीले सिक्स सेन्टिमिटर चाहिँ सिफ्ट गऱ्यौँ भन्ने बुझियो सिक्स सेन्टिमिटरै सिफ्ट गऱ्यौँ यसरी चाहिँ हामीले गर्न सक्छौँ यसरी प्रोसेस हेर्नुहोस् र यो क्वेसन छ यो क्वेसनमा नि म फोर्स कसरी ब्यालेन्स गर्ने सुरुमा डायग्राम बनाउनुहोस् यस्तै हो क्या कोइसन अब फाइटर प्लेन फ्लाइङ इन द स्काई डाइब्स अन्त स्पिड यति छ भर्टिकल सर्कर बनाएँ यति रेडियसको द वेट अफ प्लाइ पाइलट दिएको छ वाट द भ्यालु विच विथ द बाइलट प्रेसेज द सिट वेन द एरोप्लेन एट हाइएस्ट पोजिसन यस्तो छ क्या यो प्लेन छ नि प्लेन चाहिँ यसरी रोटेट गर्नु पऱ्यो अरे यहाँ देख्नुभयो ल यही हो यो रेलगाडीको सट्टा चाहिँ प्लेन हुनु पऱ्यो अब यो हाइएस्ट पोइन्टमा त मान्छे झर्ने त सम्भावना छ कि छैन त यहाँ मुनि यस्तो उल्टो हुन्छ त मान्छे अन्छ यो हाइएस्ट पोइन्टमा यो प्लेन भयो अरे यदिसम्म फिगर बनाउनु भयो अब फोर्स ब्यालेन्स गर्ने फोर्स के के हुन्छ त्यो चाहिँ त्यसले लेख्ने फोर्स आउट फोर्स भनेको एमभी स्क्वायर भयो भयो आर भयो त्यसपछि मुनि लाग्ने फोर्स भनेको एमजी भयो अब मुनि मुनि सपोज टिम आर मान्दौँ अथवा टिम माने पनि हुन्छ यस्तो अब के बुझाउनु खोजेको अब मुनिको फोर्स बढी भयो भने यो मान्छे मुनि खस्छ माटेको फोर्स बडी त हुन सकिनँ भने अब हाम्रो मुनिको फोर्स चाहिँ कति बढी छ त्यति नै चाहिँ पाइलटले चाहिँ आफू सिटलाई चाहिँ प्रेस गऱ्यो भने चाहिँ त्यति नै फोर्सले प्रेस गर्यो भने चाहिँ यो खस्न सक्दैन भिजुअलाइज भयो जति मुनिको फोर्स छ त्यति नै पाइलटले प्रेस गरिदियो भने त्यो खस्न त सक्छ त सक्दैन सा नि अब हामीले बाँकी रह्यो हाइस्ट पोइन्टको निकाल्यो भने यो अब हाइएस्ट पोइन्टमा माथि एफसी लाग्ने भयो मुनि एमजी लाग्ने भयो र मुनि नै फोर्स बढी छ भने मुनि एउटा फोर्स आर मानौँ अब आर प्लस एमजीलाई एफसीले इक्वेट गरौँ भनेको आर चाहिँ सर्टेन आउँछ जति मुनिको फोर्स भनेको यो आर भनेको के हो सुरुमा बुझौँ त एमजी चाहिँ एफभन्दा कतिले आर भनेको त एमजी माइनस एफ होइन त भन्नुको मतलब एमजी चाहिँ यो सिन्टिफिकल फोर्सभन्दा चाहिँ कति बढी छ अब दस न्युटनले बढी भयो भने त मुनि मुनिको फोर्स त दस न्युटन छ भने चाहिँ पाइलोटले त्यति नै दस न्युटन चाहिँ माथि लायो भने त त्यो बस्न सक्छ नि त मुनि दस न्युटन छ त्यति नै दस न्युटन चाहिँ माथि लाउनु पऱ्यो आफ्नै सिटमा बस्नको लागि हो त्यहाँबाट चाहिँ हामीले एमजी माइनस एफ गरेर अथवा यसरी ब्यालेन्स गरेर गर्न सक्यौँ अथवा तपाईँले यसरी पनि गर्न सक्नुहुन्थ्यो माथि लाउने फोर्स नि त भनेको माथिलाई आर मान्दौँ पाइलटले लाउने फोर्स माथि छ त्यो आर मान्दौँ पाइलटमा ला पाइलट तपाईँ सपोज पाइलट हुन्थ्यो भने मुनि तपाईँलाई वेटले तानिर आउँथ्यो माथि चाहिँ सिन्टिफिकल फोर्सले तानिरहन्थ्यो र तपाईँले चाहिँ सर्टेन माथि पनि फोर्स लाउनु पर्थ्यो भनेपछि आर प्लस एफ इक्वल टु एमजी गरौँ यो चाहिँ करेक्ट भयो मुनि आर नराख्नुहोस् माथि नै आर राख्नुहोस् किनकि पाइलटले लाउने फोर्स भनेको त माथि हो पाइलटलाई चाहिँ आइसोलेट गरेर राख गरेको हो नि त्यही हो आर प्लस एफ एमजी एमजेपो यहाँबाट आर निकाल्नुहोस् त्यही भन्छ आयो अब यहाँ पनि त्यही गरेको छ वेट अफ पाइलट यसरी नै गरेको छ यसले टिम हान्यो अब कताको फोर्स बढी छ त्यही अनुसारको गर्नुपर्छ अब हामीले एमजी माइनस एमभी स्क्वायर आर गरेको भयो यसमा यो माइनस थ्री थाउजन्ड आउँथ्यो भन्नुको मात्र हामीले लिएको टीको डिरेक्सन चाहिँ गलत छ भन्ने चाहिँ थाहा हुन्छ अब तपाईँले टीलाई चाहिँ माथि लिएर गर्नुभएको थियो सपोज गरौँ होइन यो टीलाई माथि लिएर गर्नुभएको थियो र टीको भ्यालु चाहिँ यसरी निकाल्दा चाहिँ नेगेटिभ आइदियो भने चाहिँ टीको डिरेक्सन चाहिँ गलत छ चा, तर म्याग्निट्युड सही छ भनेको टीको हामीले एजम्पसन गरेको चाहिँ फल छ चा, टीको भ्यालु टीको डिरेक्सन चाहिँ मुनि आउनुपर्छ भनेर चाहिँ क्वेसनले आफै सल्भ गरेर पनि थाहा हुन्छ हामीले यदि माथि लिएको छौँ भने चाहिँ मुनि आउनुपर्छ भनेर चाहिँ यसरी नेगेटिभ आउँछ अब हामीले मुनि लिएरै गरेको भए चाहिँ यो एन्सर पोजिटिभ आउँथ्यो मा वाना है ना फोर्स को को यो क्वेसनमा भने होइन मैले ऊ फोर्सको एक्जाम्पल दिएको माइनस चाहिँ कति बेला आउँछ भनेर त्यही आयो म्याक्सिमम्सरी कभर गर्ने अब कर्भ अब रेडियस अन लेबल रोड त्यही बाइकको जस्तै कुरा आयो पनि अब को यो चाहिँ फ्रिक्सनको कुरा आयो कारलाई त बेन्ड गर्न सक्नुहुन्छ त सक्नुहुन्न नि त्यही भएर अब फ्रिक्सन चाहियो कारको लागि चाहिँ एउटा आउटवार्ट लाग्ने फोर्स त्यो नभए चाहिँ अघिको जसरी स्किड हुन्छ र फ्रिक्सन यता अब अब थोरै भिजुवलाइज गरौँ यो त तपाईँलाई आउँछ गरिरहनु परेन अघि यस्तै क्वेसन गरिसकेको छ है हामीले थोरै फेरि भिजुअलाइज गरौँ है त यसरी स्किड भयो देख्नुभयो यसरी घुमाउँदाखेरि चाहिँ यताको सर्ट एन्ड रेडियसमा घुमाख भने चाहिँ यहाँ हेर्नु यता एउटा फोर्स छ अनि यता फ्रिक्सन फ्रिक्सन यता छ यसको अनि सेन्ट्रिफिकल फोर्स आउटफट्छ यसरी पनि तपाईँले बनाउन सक्नुहुन्थ्यो र यो क्वेसन चाहिँ आफै गर्नुहोस् ट्राई गर्नुहोस् र आजको सेसन पनि सकियो र सर्कुलर मोसनको मैले चाहिँ हरेक सबै धेर जस्तो सबै न्युमेरिकल चाहिँ गर्दैछु र तपाईँले चाहिँ अरू न्युमेरिकल पनि यही आइडिया यही स्टेपहरूबाट चाहिँ सल्भ गर्न इजिली सक्नुहुन्छ र एकचोटि आफै ट्राई गर्नु बुझ्नु भएन भने हामीले एउटा फेसबुकमा ग्रुप पनि बनाएको छौँ त्यसको ग्रुपको डिस्क्रिप्सनमा म लिङ्क दिन्छु त्यसमा चाहिँ तपाईँ जोइन हुनुहोस् अनि केही क्वेसन गाह्रो लाग्यो भने त्यहाँ पोस्ट गर्नुहोस् अनि तपाईँकै साथीहरूले चाहिँ त्यहाँ रिप्लाई गरिदिनुहुन्छ र यो भिडियोको लागि लाइक हाल्नुहोस् सब्सक्राइब गर्नुहोस् मैले भनिरहनु पर्दैन मैले यत्रो मिहिनेत गरेर बनाएको छु सब्सक्राइब गर्नुहोस् भनिरहनु परेन तपाईँले यसो गर्नुहुन्छ र यसरी हामीले सुरुमा स्टेप कसरी गर्ने भनेर सिक्किम न्यु मेडिकल अनि न्युनिफर्म नन इन्फर्मसि सबै कुरा सिक्यौँ आई होप यु इन्जोय दिस भिडियो र मेकानिक्सको प्रब्लम चाहिँ तपाईँले भिजुअलाइज गरेर गर्नुभयो भने चाहिँ तपाईँले गर्न मजा आउँछ र भिजुअलाइजको थोरै मैले गिफ्टहरू राखेर पनि भिजुअलाइज गराइदिएको छु थ्याङ्क यू स्टे सेफ अनि किप प्लिङ आवर च्यानल र भिडियोहरू आउँछ सब्सक्राइब गर्नुहोस् थ्याङ्क यू